Okay, now today we are going to discuss about the human population. Okay, in human population, we'll discuss about the population growth, causes of overpopulation, okay, and the consequences of overpopulation, and the control measures of the overpopulation. Okay, so before discussion about the population or population growth, okay, there are certain terminology, okay, which have to know. La pahila hamile chai shuru garau, hamile population ko definition bata shuru garau. Hamile chai population bhaneko ke raicha. Okay, the very simple definition: population is a group of individual of a same species. Okay, it is a group of organisms of a species living in a particular area is known as the population. Hai kunai euta area ma haina अब जस्तै सपोज यो एउटा एरिया छ यो भित्र एउटा स्पेसीज को नम्बर जति बस्छ त्यसलाई हामीले चाहिँ के भन्छौ त पपुलेशन भनेर भन्छौ ओके त्यो एनिमल को त्यो स्पेसीज को हैन दैट मे बी द प्लांट्स हुन सक्छ एनिमल्स हुन सक्छ ओके बट हियर वी विल डिस्कस अबाउट द ह्युमन पपुलेशन भन्दै छौ भने हामीले कुनै सर्टेन एरियामा बस्ने मान्छेहरुको संख्यालाई हामीले के भन्छौ त ह्युमन पपुलेशन भन्छौ ओके नाउ द पपुलेशन डेन्सिटी भन्ने छ अर्को चाहिँ हाम्रो चाहिँ पपुलेशन डेन्सिटी ओके यो पपुलेशन डेन्सिटी भन्ने बित्तिकै हामीले चाहिँ के हो त पर युनिट एरिया है इज नन एज द पपुलेशन डेन्सिटी ओके द ग्रुप अफ ह्युमन बीइङ है नम्बर अफ ह्युमन बीइङ ओके लिभिङ पर युनिट एरिया पर युनिट हाम्रो चाहिँ के हो त पर स्क्वायर किलोमिटर हुन सक्छ पर हाम्रो चाहिँ मिटर स्क्वायर मिटर हुन सक्छ यसलाई हामीले चाहिँ के भन्छौ त पपुलेशन डेन्सिटी भन्छ ओके नम्बर अफ Number of people living per unit area is called the population density. You have population density. अर्को हामीसँग छ टर्म्स नेटालिटी के नेटालिटीलाई हामीले चाहिँ अर्को भाषा भन्दा हामीले सजिलो उसमा ओडमा बर्थ रेट पनि भन्छौ ओके द बर्थ रेट क्यान बी डिफाइन्ड एज द नम्बर अफ बर्थ अर भनौ चाइल्ड ओके अर भनौ नम्बर अफ लाइभ बर्थ नेटालिटी इज द नम्बर अफ लाइभ बर्थ ओके per year okay per thousand population okay 1000 population ma ek barsha ma kati jana janmie hai tela hamile chai ke bhanchau ta birth rate athwa natality bhanchau bhane arko cha hamro chai mortality bhaneko death rate ho Okay, it can also define very simply the number of death per year in per ke ho ta hamro chai 1000 population la hamle pani yo pani hamro number of death per year okay in per chai ke ho ta hamro chai 1000 population is known as the mortality bhayo ओके इमिग्रेशन ओके नाउ दिस इमिग्रेशन इज द इनवर्ड मूवमेंट अफ द पपुलेशन बाहिरबाट कुनै ठाउँ नयाँ ठाउँमा आउँछ भने त्यसलाई हामीले चाहिँ के हो त भने हैन इमिग्रेशन भन्छौ त्यसलाई हामीले चाहिँ इनवर्ड मूवमेंट अफ पपुलेशन ओके इज कॉल्ड द
इमिग्रेसन भयो भने अर्को हाम्रो चाहिँ ओके नाउ दिस इमिग्रेसनले के गर्छ त भने कुनै पनि ठाउँको इमिग्रेसनले चाहिँ के गर्ने भयो त भने जनसङ्ख्या अथवा पपुलेसन इन्क्रीज गर्ने काम गर्छ भने यसको अपोजिट हुन्छ इमाइग्रेसन नाउ इमाइग्रेसन भनेको हाम्रो चाहिँ आउटवार्ड मुभमेन्ट अफ द पपुलेसन फ्रम एन एरिया जस्तै फर इक्जाम्पल अब हामीले चाहिँ यसो हेरौँ दुईवटा एरिया छन् यहाँ चाहिँ ओके यहाँबाट कुनै चाहिँ के हो त पपुलेसन कुनै मान्छेहरू मुभ भएर बाहिर गए भने यो भयो यहाँ आयो भने ओके यसको लागि इमिग्रेसन भयो इमिग्रेन्ट भए ओके अनि यसको लागि हाम्रो चाहिँ इमाइग्रेन्ट भयो यिनीहरू चाहिँ है ओके यो चाहिँ यहाँको पपुलेसन यहाँ एड भयो यहाँ चाहिँ के भयो त हाम्रो घट्यो ओके सो दिस इज द इमिग्रेसन एन्ड इमाइग्रेसन भनेर अब आयो हाम्रो चाहिँ अर्को यो सेक्स रेसियो ओके यो सेक्स रेसियो भनेको हाम्रो चाहिँ के हो त भने इन अ पपुलेसन देयर आर के हो त हाम्रो चाहिँ अ पपुलेसन कन्टेन्स द मेल एन्ड फिमेल ओके द रेसियो अफ मेल एन्ड फिमेल इज नन एज द यो चाहिँ के हो त भने रेसियो अफ मेल एन्ड फिमेल इन अ पपुलेसन इज नन एज द सेक्स रेसियो भन्छौँ हामीले चाहिँ अर्को कुरा हामीले चाहिँ के हो त भने हामीलाई थाहा छ एउटा पपुलेसनमा डिफ्रेन्ट एज ग्रुप हुन्छन् ओके द रेसियो अफ द डिफ्रेन्ट एज ग्रुप इन अ पपुलेसन अरू भन्नु चाहिँ द नम्बर अफ डिफ्रेन्ट एज ग्रुप इन अ पपुलेसन ओके इज कल्ड द एज रेसियो भन्छौँ त्यसलाई हामीले चाहिँ ओके नाउ अन द बेसिस अफ द डिफ्रेन्ट एज ओके द दिस पपुलेसन क्यान बी क्लासिफाइड इन्टु द थ्री ग्रुप्स है तिनवटा ग्रुप्समा हाम्रो चाहिँ के हुन्छ त हामीले यसलाई चाहिँ पपुलेसनलाई क्लासिफाई गर्न सक्छौँ हामीले चाहिँ ओके प्री रिप्रोडक्टिभ पपुलेसन ओके विच इन्क्लुड्स द इन्डिभिजुअल अरू भनौँ चाहिँ पिपुल अफ के हो त हाम्रो चाहिँ बिलो 18 इयर्स 18 वर्षभन्दा मुनिकालाई हामीले चाहिँ केमा राख्छौँ त यसलाई चाहिँ प्री रिप्रोडक्टिभ एज ग्रुपमा राख्छौँ भने ओके अर्को छ हाम्रो चाहिँ रिप्रोडक्टिभ एज ग्रुप भन्ने छ र रिप्रोडक्टिभ पपुलेसन भन्ने छ ओके नाउ यो रिप्रोडक्टिभ पपुलेसन इट इन्क्लुड्स द पिपुल फ्रम 19 to 40 इयर्सको हाम्रो चाहिँ ओके विच क्यान इन विच आर म्याच्योर पिपुल अथवा चाहिँ हाम्रो चाहिँ इन्डिभिजुअल ग्रुप हो यो चाहिँ होइन जसमा चाहिँ 19 to 40 इयर्सको हाम्रो चाहिँ यसमा इन्क्लुड हुन्छन् ओके एन्ड द अर्को हाम्रो चाहिँ के हो त भने पोस्ट रिप्रोडक्टिभ पपुलेसन भन्नाले हाम्रो चाहिँ के हो त आफ्टर हाम्रो चाहिँ यो 41 to 70 इयर्ससम्मको ओके पिपुल्स दे बिलोङ्स टु द दिस ग्रुप पोस्ट ओके सो देयर आर अवर दिस रेसियो बिट्विन द प्री रिप्रोडक्टिभ होइन प्री रिप्रोडक्टिभ एन्ड पोस्ट रिप्रोडक्टिभ इज नन एज द एज रेसियो भन्छौँ हामीले चाहिँ ओके नाउ द क्यारिङ क्यापासिटी अर्को हेरौँ त यहाँ क्यारिङ क्यापासिटी भन्ने अर्को एउटा टर्म छ ओके नाउ द क्यारिङ क्यापासिटी वी नो द्याट एभ्री इन्भाइरोमेन्ट हेज द स्पेसिफिक अर द लिमिटेड क्यापासिटी टु होल्ड द म्याक्सिमम् नम्बर अर टु सपोर्ट द म्याक्सिमम् नम्बर अफ पपुलेसन होइन हाम्रो चाहिँ के हो त भने एउटा कुनै पनि एरियाको एउटा चाहिँ के हो त निश्चित क्यापासिटी हुन्छ त्योभन्दा बढी त्यसले चाहिँ सपोर्ट गर्न सक्दैन ओके सो इट इज द के हो त भने द क्यापासिटी अफ एन इन्भाइरोमेन्ट इट इज द के भन्छौँ त यसलाई चाहिँ हामी क्यापासिटी अफ एन इन्भाइरोमेन्ट टु सपोर्ट म्याक्सिमम पपुलेसन थ्रु आउट द सिजन जे भने पनि हामीले चाहिँ थ्रु आउट द इयर है ओके त्यसलाई हामीले चाहिँ के हो त भने वर्षभरि सपोर्ट गर्न सक्नु पऱ्यो कि एक दुई दिन मात्रै त्यहाँ चाहिँ के हो त म्याक्सिमम् पपुलेसन हुने त्यसपछि चाहिँ के हो त त्यो होइन दुई तिन दिनमै त्यहाँ सपोर्ट गर्न नसक्ने त्यो हुनु भएन ओके सो इट इज द क्यारिङ क्यापासिटी ओके सो दिस इन्भाइरोमेन्ट होइन प्रोभाइड द सेल्टर ओके फुड यस्तो सबै चाहिँ सपोर्ट गर्न सक्नु पऱ्यो थ्रु आउट दि इयरलाई ओके नाउ अर्को छ हाम्रो चाहिँ अब यो चाहिँ इन्भाइरोमेन्टल रेसिस्टेन्स
ओके द पपुलेसन अफ एन एरिया ओके क्यान नट एक्सिडेड द क्यारिङ क्यापासिटी बिकज देयर आर सम इन्भाइरोमेन्टल फ्याक्टर ओके विच चेक द ओभर पपुलेसन अर भन्नु चाहिँ के हो त पपुलेसन ग्रोथ बियोङ द क्यारिङ क्यापासिटी भन्दा माथि जान दिँदैनन् कि यस्ता इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छन् ओके सो दिज इन्भाइरोमेन्टल फ्याक्टर आर नन एज द इन्भाइरोमेन्टल रेसिस्टेन्स भन्छौँ तिनीहरूलाई चाहिँ नाउ दिज आर द इन्भाइरोमेन्टल फ्याक्टर नै हुन् यिनीहरू चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्स ओके विच चेक द ओभर पपुलेसन overpopulation of an area beyond carrying capacity is known as the ke bhanchau ta yo environmental resistance bhanchau okay the next terms related to the population is the census okay now census is the official counting wise hai official counting काउन्टिङ अफ पपुलेसन एलङ विथ द अदर प्यारामिटर्स अरू पनि हुनसक्छन् यसमा चाहिँ होइन ओके इज नन एज द अफिसियल एलङ विथ अदर प्यारामिटर्स ओके इज नन एज द सेन्सस ओके इट इज कन्डक्टेड इन एभ्री कति त हाम्रो चाहिँ यो 10 इयर्समा प्रत्येक 10-10 वर्षमा हाम्रो चाहिँ के हो त अफिसियल काउन्टिङ गरिन्छ पपुलेसन यति छ यो देशको भनेर हाम्रो चाहिँ ओके र यसको चाहिँ अब लिट्रेसी रेट होला हाम्रो चाहिँ के हो त मोर्टालिटी रेट होला डेथ रेट होला ओके इकोनोमी होला यस्ता कुराहरू अदर प्यारामिटर अन्तर्गत पर्छन् हाम्रो चाहिँ ओके नाउ त अब यो सबै कुरा स्टडी गर्नेलाई हामीले चाहिँ के हो त डेमोग्राफी भन्छौँ यसलाई ओके नाउ दिस इज द साइन्टिफिक स्टडी अफ द पपुलेसन इज नन एज द डेमोग्राफी scientific study of population is known as the demography भनेर यसरी हाम्रो चाहिँ यो के भयो त भने दिज आर द सर्टेन टर्म्स रिलेटेड टु द केसँग रिलेटेडहरू त हाम्रो चाहिँ ह्युमन पपुलेसनसँग रिलेटेड टर्म्सहरू भए ओके नाउ डिस्कस अबाउट द ह्युमन पपुलेसन ग्रोथ ओके द ग्रोथ मिन्स के हो त भने एनी चेन्ज इन द पपुलेसन एक्जिस्टिङ पपुलेसन इज नन एज द पपुलेसन ग्रोथ भन्छौँ हामीले त्यसलाई चाहिँ ओके ल अनि अब यो ग्रोथ भनेको हाम्रो चाहिँ के हो त भने बढ्न पनि सक्छ र घट्न पनि सक्छ हाम्रो चाहिँ है ग्रोथ रेट जस्तै माइनसमा जान्छ कहिलेकाहीँ पपुलेसन कम हुन्छ ओके त्यसलाई हामीले चाहिँ के हो त पपुलेसन ग्रोथ नै भन्ने गरिन्छ ओके नाउ दिस पपुलेसन ग्रोथ मिन्स के हो त यो चाहिँ चेन्ज इन एक्जिस्टिङ पपुलेसन इज नन एज द पपुलेसन ग्रोथ भन्छौँ हामीले चाहिँ ओके अब यसमा हेरौँ त हामीले चाहिँ यो इमिग्रेसन छ ओके एन्ड द अर्को हाम्रो चाहिँ के हो त भने बर्थ छ हाम्रो चाहिँ ओके ल यी दुईवटाले पपुलेसनलाई चाहिँ इन्क्रिज गराउँछन् है र अर्को हाम्रो चाहिँ के हो त भने इमाइग्रेसन छ एन्ड द डेथ छ यी दुईवटाले चाहिँ के गराउँछन् त पपुलेसनलाई डिक्रिज हुन्छ ओके यसरी हाम्रो चाहिँ के हो त भने पपुलेसनमा केही न केही चेन्ज आउँछ र त्यो पपुलेसन चेन्जलाई हामीले चाहिँ के भन्यौँ त पपुलेसन के अरे हाम्रो चाहिँ ग्रोथ भन्छ ओके नाउ दिस पपुलेसन ग्रोथ इज रिप्रेजेन्टेड बाई द टु टाइप्स अफ कर्भ्स अर ग्राफहरूले देखाउँछ ओके जसलाई हामीले चाहिँ के भन्छौँ त पपुलेसन ग्रोथ कर्भ भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ ओके नाउ यो दिस चेन्ज इन पपुलेसन अर ग्रोथ इन पपुलेसन इज रिप्रेजेन्टेड बाई द ग्रोथ कर्भ है ग्रोथ कर्भले चाहिँ के हो त यसको चाहिँ होइन यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ ओके सो द डेमोग्राफिस्ट प्रपोज द टु डिफ्रेन्ट टाइप्स अफ ग्रोथ कर्भ्स ओके तिनीहरूलाई चाहिँ सिग्मोइड ग्रोथ कर्भ भन्छौँ अथवा यसलाई हामीले एस-सेप्ड ग्रोथ कर्भ पनि भन्ने गरेका छ यसमा चाहिँ ओके इट इज एक्चुअली कस्तो हुन्छ त भने हामीले जब यसलाई चाहिँ हाम्रो हेर त यो चाहिँ टाइमलाई होइन यसमा टाइमलाई तल एक्स एक्सिसमा हामीले चाहिँ प्लट गर्ने र यसलाई हामीले चाहिँ के हो त भने पपुलेसनलाई हामीले चाहिँ के हो त यो माथि वाई एक्सिस भर्टिकल्ली चाहिँ प्लट गर्ने हो भने ओके वी क्यान फाइन्ड द्याट यो हामीले चाहिँ के पाउन सक्छौँ त भने हामीले एउटा यस्तो खालको कर्भ पाउन सकिन्छ है ओके जसलाई हामीले चाहिँ के भन्छौँ त सिग्मोइड कर्भ भने एस-सेप्ड भयो भने यो चाहिँ कस्तो त एस-सेप्ड छ है इन विच के भइराखेको छ त भने हेर त पहिला बिस्तारै पपुलेसन ग्रोथ हुन्छ अनि बिचमा चाहिँ के हुन्छ त ऱ्यापिड हुन्छ ओके एन्ड अगेन इट बिकम्स स्लो हुन्छ एन्ड फाइनल्ली बिकम्स द
constant or the stationary huncha yesari hamro chai ke ho ta s shaped growth curve is formed. Okay, now it is a very common type of growth curve, common growth curve ho yo chai. Okay, that is found in all kinds of, almost all kinds of higher organism. Hai hamro chai ke ho ta bhane animals haru ma bhayo, plants haru ma bhayo, human being ma bhayo, yi sabai ma chai ke huncha ta bhane yo common type ko s shaped growth curve huncha. Okay, now in which, in this growth curve, the population growth, your population growth first chai ke huncha ta yo chai, okay, population growth is slow. Okay, the first it is slow huncha. Okay, then it becomes rapid huncha hai, ari chhito chhito badcha. Okay, again it becomes slow huncha, and then finally it becomes constant huncha. है ओके यसरी हाम्रो चाहिँ के हो त भने यो यसरी एस शेप ग्रोथ कर्व बन्छ र यो एस शेप ग्रोथ पर कर्व क्यान बी डिस्क्राइब और इट कन्सिस्ट अफ थ्री डिफरेंट फेजेस तीनवटा फेजहरु डिस्क्राइब गरेया छ यसमा चाहिँ हेर त इट कन्सिस्ट अफ थ्री फेजेस फेजेसहरु तीनटा फेजहरु छन् यसमा चाहिँ ओके र फर्स्ट फेज लाई भन्छौ हामीले चाहिँ के हो त ल्याक फेज भन्छौ ल्याक फेज और यसलाई हामीले चाहिँ अर्ली फेज पनि भन्ने गरेया छ अर्ली फेज भन्ने गरेका छौ यसलाई चाहिँ ओके र अर्को भन्छौ हामीले चाहिँ लक फेज भन्छौ लक फेज ओके र थर्ड मा भन्छौ हामीले चाहिँ के हो त स्टेशनरी फेज भन्छौ ल ओके नाउ लुक एट द ग्राफ हैन ग्राफ मा हेरौ हामीले चाहिँ हैन यो एरिया सम्मको हामीले चाहिँ के हो त यसलाई हामीले चाहिँ यहाँ सम्मको स्टेज लाई हामीले चाहिँ के भन्न सक्छौ त भने यसलाई हामीले चाहिँ that is the first stage ho yo first stage bhaneko kun stage ho ta lag phase ho yo chai lag phase ho hai where ke bhayeko cha ta in which the kere yo chai population growth is very slow or no growth haina then aba yaha dekhi hamro chai ke ho ta bhane yaha samma ko phase lai hamile chai ke bhanna sakinchha ta bhane yelai that is known as the second phase ho yo second phase lai hamile chai ke ho ta lag phase bhanna milcha lock phase okay ra finally the population become constant that is known as the stationary phase bhanchau yalai chai hai tinta phase ma hamile chai ke garyau ta haina divide garyam okay now let's discuss about the tinta phase la hamile chai lag phase hera ta yo chai lag phase okay in the lag phase when the organism any organism when an organism okay enters into new environment new environment ma gayo bhane okay first okay it try to adapt therefore haina okay and the its population ke hudaina ta yesko chai haina is not increased okay population is not increased or increased very slowly kina bhane okay first of all ta ke ho ta naya environment ma aune bittikai okay the organism try to adapt in the new environment so therefore no increase in population okay ra ani second phase ma aisake pachhi aba lock phase ma herau ta yesma chai when the ke ta hamro chai organism okay is well adapted in the new environment naya environment ma ramro sanga adapt bhayo bhane its population okay increase rapidly haina rapidly increase huncha yesko chai okay after adaptation bhaisakepachi after adaptation okay the population of organism population ke huncha ta yo chai population okay increase rapidly rapid increase huncha okay which consists this log phase consists of again three phase एउटा त के छ भने हाम्रो चाहिँ हेर त बिस्तारै बढ्दै जान्छ ओके यो फेजलाई हामीले चाहिँ के भन्छौँ त यसलाई हामीले चाहिँ पोजिटिभ एक्सिलरेसन फेज भन्छौँ यसलाई हामीले चाहिँ पोजिटिभ एक्सिलरेसन फेज एक्सिलरेसन भन्छौँ यसलाई ओके अनि त्यसपछि अब हाम्रो चाहिँ पपुलेसन के हुन्छ त एकदमै ऱ्यापिड हुन्छ द्याट इज नन एज द एक्सपोनेन्सियल फेज भन्छौँ यसलाई हामीले चाहिँ ओके अगेन इट बिकम्स स्लो है अलिकति यसको चाहिँ के हो त भने जुन रेट अफ इन्क्रिज छ त्यो चाहिँ के हो त घट्छ र त्यसलाई हामीले चाहिँ के भन्छौँ त अब
negative acceleration phase. Acceleration phase. होइन नेगेटिभ एक्सिलेरेसन फेज पनि भन्छौँ. ओके, सो यसरी हाम्रो चाहिँ के हो त भने तिनवटा स्टेजमा, ओके, वेन द पपुलेसन अर्गानिजम इज वेल एडप्टेड इट्स पपुलेसन अर इट स्टार्टेड, होइन इट इज इट स्टार्ट्स द रिप्रोडक्सन एन्ड द पपुलेसन इन्क्रिज स्लोली, बिस्तारै बढ्दै जान्छ. ओके, एन्ड आफ्टर द सम पिरियड भनौँ टाइम इट बिकम्स भेरी ऱ्यापिड, होइन एक्सपोनेन्सियल फेज भन्यौँ. ओके, ओके, नाउ अब हामी चाहिँ अब यो क्यारिङ क्यापासिटीको नजिक नजिक पुग्दै जाँदा, पुग्ने बेलामा के हुन्छ त भने अब हाम्रो चाहिँ रिसोर्सेसहरू कम हुँदै जान्छन् र यसको अब के हो त भने रेट अफ जुन हाम्रो पपुलेसन ग्रोथ छ द्याट बिकम स्लो डाउन, कम हुन्छ र जसलाई हामीले नेगेटिभ, बढ्न त बढ्छ तर एकदमै कम मात्रामा बढ्ने भएको होला, नेगेटिभ एक्सिलरेसन भन्यो. ओके, नाउ व्हेन द पपुलेसन रिच टु द कहाँ पुग्छ त हाम्रो चाहिँ क्यारिङ क्यापासिटी, ओके, ड्यु टु प्रेजेन्स अफ सर्टेन रेसिस्टेन्ट फ्याक्टरहरूले गर्दाखेरि के हुन्छ त द पपुलेसन बिकम कन्स्ट्यान्ट, होइन, वेयर यसमा अब यो स्टेसनरी फेजमा चाहिँ के हुन्छ त भने यस यो फेजमा हाम्रो चाहिँ बर्थ रेट इक्वल टु द डेथ रेट, है, जति जन्मिन्छन् त्यही रेसियोमा चाहिँ के हो त मरिराखेका पनि हुन्छन् भने, ओके, नो इन्क्रिज इन पपुलेसन. ओके, सो दिस इज द एस सेप्ड ग्रोथ कर्व. ओके, ग्रोथ कर्व इज द जे सेप्ड ग्रोथ कर्व. जे सेप्ड ग्रोथ कर्व, ग्रोथ कर्व भन्छौँ हामीले चाहिँ, है. ओके, नाउ इट इज कस्तो त भने द जे सेप्ड ग्रोथ कर्व इज फाउन्ड ओन्ली सम इट इज फाउन्ड इन द इट इज फाउन्ड इन ओन्ली सम लोअर अर्ग्यानिजम, लोअर अर्ग्यानिजम लाइक के होला नि त हाम्रो चाहिँ यसमा चाहिँ लोअर अर्ग्यानिजम लाइक ब्याक्टेरियाहरूमा हुन्छ, एल्गीहरूमा हुन्छ, ओके, इन्सेक्ट्सहरूमा देखिन्छ यस्तो चाहिँ, अनि एनुअल हर्ब्सहरूमा देखिन्छ, एनुअल हर्ब्सहरूमा पनि यस्तो देखिन्छ यो जे सेप्ड ग्रोथ कर्व. ओके, नाउ इन विच द पपुलेसन के हुन्छ त भने इन दिस ग्रोथ कर्व, ओके, द पपुलेसन इन्क्रिज एक्सपोनेन्सियल्ली और इन जियोमेट्रिकल रेसियो, ओके, एक्सपोनेन्सियल्ली टुवार्ड्स द टुवार्ड्स हामीले चाहिँ के भन्न सक्छौँ भने टुवार्ड्स द अप्पर लिमिट अर टुवार्ड्स इन्फिनिटी, इन्फिनिटीतिर बढ्दै जान्छ, होइन. ओके, इट क्यान बी रिप्रेजेन्टेड बाई दिस टाइप अफ ग्रोथ कर्भ, एउटा चाहिँ ग्राफलाई चाहिँ यस्तो देखाउँछ यसले चाहिँ, होइन, यो चाहिँ टाइम हो. ओके, यहाँ चाहिँ पपुलेसन हुन्छ अनि यसमा हाम्रो चाहिँ के हुन्छ त भने द फर्स्टमा चाहिँ हाम्रो चाहिँ ल्याग फेज हो, होइन. ओके, न यहाँ पुगिसकेपछि अब हाम्रो चाहिँ इन्फिनिटीमा भनौँ अप्पर लिमिटमा पुगिसकेपछि पपुलेसन क्र्यास हुन्छ. दिस इज नन एज द जे सेप्ड ग्रोथ कर्भ भन्छु यसलाई चाहिँ, है. यो चाहिँ के हो त भने ल्याग फेज नै हो र अर्को चाहिँ के हो त यहाँ माथिको यो एक्सपोनेन्सियल फेज हो. यो चाहिँ दुईवटा स्टेज मात्रै हुन्छन् यसमा चाहिँ. ओके, नाउ टुवार्ड्स द इन्फिनिटी, ओके, यो माथि बढ्दै जान्छ बट इट डज नट अकर एक्चुअल्ली, इट डज नट अकर एक्चुअल्ली हाम्रो चाहिँ के हो त यो हुँदैन. किन हुँदैन त भने देयर आर सर्टेन रेसिस्टेन्ट फ्याक्टर, ओके, इन्भाइरोमेन्टल रेसिस्टेन्स विच चेक द के हो त हाम्रो ओभर पपुलेसन अफ ग्रोथ बियोङ द क्यारिङ क्यापासिटी टुवार्ड्स द इन्फिनिटी, इन्फिनिटीतिर जान दिँदैन यसले चाहिँ. ओके, नाउ इट कन्सिस्ट अफ टु स्टेजेस. अब यसमा पनि हाम्रो चाहिँ के छन् त भने टु स्टेजहरू छन् यसमा, टु फेजहरू छन् हाम्रो, है. ओके, एक फेजको नाम हो हाम्रो चाहिँ ल्याग फेज भन्छौँ. अगाडि भने जस्तै हामीले चाहिँ के हो त इन द ल्याग फेज, ओके, विन अर्ग्यानिजम इन्टर इन टु द न्यू इन्भाइरोमेन्ट, ओके, इट ट्राई टु एड्याप्ट, ओके, देयर फोर नो अर भेरी लिटिल ग्रोथ इन पपुलेसन हुँदैन, है. यो ल्याग फेज भयो. ओके, अर्को छ हाम्रो चाहिँ एक्सपोनेन्सियल फेजमा चाहिँ के हुन्छ त आफ्टर एडाप्टेसन, ओके, द अर्ग्यानिजम
okay, started to reproduce garna shuru garcha, okay, and the environment is suitable, okay, now this its population grow very rapidly in an exponential manner, okay, and reach to the carrying capacity, okay, mathi aba euta stage ma pugisakyo aba yesto stage ma pugcha tyo bhanda mathi chai ke ho ta environment le chai ke garna sakdaina ni ta haina tyo population lai hold garna sakdaina, therefore all the population destruct at the same time. Ek choti sabai chai ke huncha ta marchan ra population haina rapidly bhanu suddenly chai ke huncha ta haina drop down hai decrease huncha ra tyo ani in this way it forms the this type of population forms the ke garauncha ta yesle chai population growth le chai yesto j shaped ko curve banauncha ra yeslai bhanchau hamile chai j shaped growth curve bhanchau. Malthus was a great demographist or famous demographist, okay, which proposed a theory, okay, in which he concluded or he said that ke bhancha ta usle bhane the population of any organism, yo population of an organism or bhanu human population nai bhanda pani huncha hamile chai, okay, increase geometrically chai ke huncha ta yo increase huncha population chai, okay, while their resources food resource increase arithmetically chai ke huncha ta increase huncha, okay, now aba yele garda kheri aba herda फूड कम भएको छ हैन ज्योमेट्रिकल रेशियो मीन्स हैन 2 बाट 4 4 बाट के रे 8 8 बाट 16 यसरी हुन्छ भने अर्थमेटिक रेशियो भनेको कस्तो हुन्छ त भने 1 प्लस 1 2 2 प्लस 1 3 3 प्लस 1 4 यस्तो रेशियोमा चाहिँ के हुन्छ त अब ओके नाउ अब यो क्यान द दिस अर्थमेटिक इन्क्रीजमेन्ट अफ द फूड रेशियो है म्यानेज द के रे प्रोवाइड द इनफ फूड टु द ज्योमेट्रिकली इन्क्रीज पपुलेसन नो है यसले चाहिँ के हो त भने यसलाई हाम्रो चाहिँ के हो त यो फूड रिसोर्सले यो पपुलेसनलाई के हो त भने धान्न सक्दैन सो देयरफोर के हुन्छ त दैट मे लीड्स टु द स्कार्सिटी अफ फूड फूड को स्कार्सिटी हुन्छ सेल्टर को स्कार्सिटी हुन्छ ओके एन्ड लीड्स टु द केमा के हुने भयो त लीड्स टु स्ट्रगल अर कम्पिटिसन कम्पिटिसन चाहिँ कम्पिटिसन बढ्ने भयो ओके एन्ड द्याट मे कज द यसले गर्दाखेरि के हुने भयो त सम इम्ब्यालेन्सेस है इकोलोजिकल इम्ब्यालेन्स मे ओके द्याट मे कज द इट मे कज इम्ब्यालेन्स हुने भयो है हैन यो हाम्रो चाहिँ इन्भाइरोमेन्ट इम्ब्यालेन्स भयो ओके र यो इम्ब्यालेन्स पपुलेसन हाम्रो चाहिँ के हो त भने हाम्रो इन्भाइरोमेन्टल इम्ब्यालेन्सले गर्दाखेरि द्याट मे लिड्स टु द सर्टेन हाम्रो चाहिँ नेचुरल डिसास्टर्स ओके इम्ब्यालेन्स ओके एन्ड लिड्स टु नेचुरल डिजास्टर्सहरू हुन्छन् डिजास्टर्स लाइक के हुन सक्छन् त अब यसले गर्दाखेरि भने हाम्रो चाहिँ ओके फ्लडिङ हुन्छ हेभी फ्लडिङ हुने भयो ओके ल्यान्डस्लाइड हुने भयो भोल्क्यानो हुने भयो ओके इटिसी यिनीहरू चाहिँ हाम्रो चाहिँ स्ट्रम है ओके यस्ता यिनीहरू चाहिँ के गर्छन् त भने जस्तै अब अनि इपिडेमिक डिजिज होइन धेरै पोल्युसन भयो ओके डिजिजहरू स्प्रेड हुने भए ओके जसले गर्दाखेरि अब हाम्रो चाहिँ के गर्छ त भने होइन दिज नेचुरल डिजास्टर्सहरूले चाहिँ के गर्छ त यो चाहिँ नेचुरल डिजास्टर्स ओके डिस्ट्रोय द पपुलेसन पपुलेसन चाहिँ के गर्छ त यसले चाहिँ क्र्यास गर्छ जसलाई हामीले चाहिँ पपुलेसन क्र्यास पनि भन्छौँ ओके कल द पपुलेसन क्र्यास भयो अब ल पपुलेसन क्र्यास है पपुलेसन क्र्यास भयो ओके नाउ अब यो के अरे यस्ता खालका नेचुरल डिजास्टर्सहरूलाई माल्थसले के भन्छ त भने दिज नेचुरल डिजास्टर्स आर कल्ड होइन पोजिटिभ चेकअप भनौँ अथवा चाहिँ हाम्रो चाहिँ क्याटास्ट्रफिक ओके विच आर नन एज द के हो त यो चाहिँ पोजिटिभ चेकअप अफ पपुलेसन
population manera. Okay, you हमरो जाइ Malthus को theory हो, Malthus ले दिए को theory. Okay, now let's discuss the causes of human population growth. Human population growth or the overpopulation. आई अब यो के रहेछ त कारणहरु ह्युमन पपुलेशन ग्रोथ का कजेजहरुमा चाहिँ ओके देयर आर वेरियस कजेज अफ ह्युमन पपुलेशन ग्रोथ ओके व्हिच आर द सबभन्दा मेन इम्पोर्टेन्ट के हो त भने यो इलिटरेसी इलिटरेसी ओके यो के भन्छौ हामीले चाहिँ निरक्षरता हैन ओके यसले इलिटरेसी इज द मेन कज अफ द increase in human population. Okay, because the illiterate person, you know, unpaid manche harule chai ke ho ta they do not have the knowledge about the effect of population. Ab yo population dherai bhayo bhane yesko asar ke huncha? Okay, ra ani arko chai ke ho ta bhane yo population control garna ko lagi ke method haru apnaunu pardo raicha bhanne pani knowledge hudaina. Okay, and also arko hamro chai ke ho ta bhane haina they do not have the idea about the use of contraceptives. Haina contraceptives of hamro chai ke ho ta bhane yesko chai sadhan family planning ka sadhan haru use ke huna sakchan kasari huna sakchan haina ra yesto kura haru thaha nahune bhako hunale yesle chai ke ho ta bhane illiteracy haru hamro chai ke garauncha ta okay that increase the haina population increase garauncha okay now arko euta cha hamro chai early marriage hera early marriage it is another ke ho ta bhane hamro chai kere cause of the haina population growth ko cause ho yo chai haina early marriage okay jastai aba hamro chai ke bhai diyo ta bhane this early marriage okay marriage in before the maturation period haina hamro chai maturity hunu bhanda agadi nai bihe gardiyo bhane that increase the reproductive period banaucha yale chai reproductive ke ho ta yo chai reproductive period chai increase bhayo reproductive period है जनरली रिप्रोडक्टिव पीरियड हाम्रो चाहिँ इन्क्रीज भयो ओके र यसरी चाहिँ के हो त इन्क्रीज हुँदा हाम्रो चाहिँ के हो जस्तै अब हाम्रो चाहिँ रिप्रोडक्टिव पीरियड भनेको कति त हाम्रो चाहिँ 15 देखि 45 इयर सम्मलाई हामीले रिप्रोडक्टिव पीयर पीरियड भन्छौ यसलाई चाहिँ है ओके ल अब कुनै फीमेल को अथवा मेल को चाहिँ के भइदियो त 15 वर्षमै बिहे भइदियो भने हैन उले चाहिँ के हो त 45 40 45 वर्षसम्म बच्चा जन्माइ राख्ने भयो ओके त्यसले गर्दा खेरि धेरै बच्चा जन्मिने भयो ओके कसैले अब ल 25 वर्षमा बिहे गर्यो मानम हैन त्यसमा चाहिँ के भयो त 10 वर्ष त घट्यो नि हैन ओके यसरी हाम्रो चाहिँ अर्ली म्यारिज इज द अनदर के हो त हाम्रो चाहिँ कज अफ पपुलेसन ग्रोथ ओके पोलिगामी हेर त अर्को चाहिँ पोलिगामी बहुविवाह भन्छु जसलाई हामीले चाहिँ ओके नाउ यो पोलिगामी पनि अर्को एउटा चाहिँ मेजर कज हो यसमा चाहिँ है ओके एउटा मेल ले दुईटा तीनटा श्रीमती सँग बिहे गरे दुईटा तीनटा श्रीमती चाहिँ बिहे गर्छ भने त्यसबाट एउटाबाट दुईटाबाट दुईटा व्रता गर्दा पनि हाम्रो चाहिँ के भयो त हैन ओके दैट मे आल्सो कज द इन्क्रीज इन पपुलेसन पोलिगामी पनि ओके सिमिलरली द अर्को एउटा हाम्रो चाहिँ के हो त मेजर हैन यसको कज छ दैट इज नोन एज द इन आवर कल्चर importances of sun hai yo hamro jasto hai nepal jasto bhan nepal ma india ma hamro jasto culture haru ma chai ke ho ta the sons are more important than the daughter okay chori haru bhanda chhora haru chai alikati dherai mahatwapurna bhumika khelne bhanne hamro jun sochai cha telle garda kheri pani ke huncha ta yo human population ko growth huncha for example aba hamro chai culture ma chali aayeko ke ho ta bhane haina kere the sun are very essential to perform the some funeral ceremony haru bhanchau haina jastai aba hamro chai ke ho ta dagbatti dinu paryo choro chahiyo okay pindadan garna paryo choro chahiyo haina ra arko haru hamro chai ke sochai cha ta bhane son take care of in the old age hai old age ma aba chori haru chai bihe garera arka ko ghar gaihalchan chora haru le chai ke garchan ta haina buda budi lai aba budi budhes kal ma old age ma chai हेरचाह गर्छन् भन्ने जुन सोचाइ छ त्यसले गर्दाखेरि पनि के हुन्छ त भने हैन छोरा नहुन्जेलसम्म हाम्रो चाहिँ के हो त बर्थ भइराख्ने छोरीहरू जन्मिराख्ने र यसरी चाहिँ के हो त पपुलेसन बढ्दै जाने भयो ओके एउटा यो पनि भयो अर्को एउटा छ हाम्रो चाहिँ बेटर पब्लिक हेल्थ ओके पहिला जति बेला अब हाम्रो चाहिँ अलिकति हेल्थमा डिजीजहरु एकदमै महामारीको रूपमा फैलिन्थे जति बेला औषधिको त्यति धेरै चाहिँ प्रयोग हुँदैन थियो औषधि डिस्कभरी भइसकेको थिएन ओके त्यति बेला हाम्रो चाहिँ पब्लिक हेल्थको कन्डिसन एकदमै नाजुक थियो एकदमै लो थियो लो ग्रेडको कारणले हैन र त्यति बेला मेनी पिपल्स ओके दे डाई
with the different types of epidemic disease. Hai, rog aru le chahi, cholera, aija lagyo bhane gaun ka gaun sakhap hunthe. Haina, dherai population ghatyo. Nepal mai pani ek choti chahi ke ho ta 20 ma hamro chahi population growth rate chahi minus ma gayeko condition thiyo. Haina, okay, tara aba as the public health हाम्रो चाहिँ कन्डिसन जुन पब्लिक हेल्थ को चाहिँ इम्प्रुभमेन्ट ले गर्दा खेरि हैन मान्छे चाहिँ अलिकति के हुन थाले त कन्सियस हुन थाले ओके रोग को चाहिँ औषधि हुन थाल्यो जसले गर्दा खेरि के हुने भयो त भने ओके यो चाहिँ बर्थ रेट चाहिँ इन्क्रीज भइराखेकै छ जन्मिने भइरहन्छन् तर चाहिँ के हो त भने मर्ने केसमा औषधिहरु औषधि उपचारले गर्दा खेरि डेथ रेट घट्छ हैन डेथ रेट घट्यो र बर्थ रेट बढ्यो भने हाम्रो चाहिँ के हुन्छ त पपुलेसन ग्रोथ हुन्छ मिसबिलीफ्स Okay, there are so many misbeliefs or superstitions, okay, which are present in our societies or different religion, you know, okay, religious factor or upani chane esma chai hamro chai, okay, just in some religion, the use of, especially the in Muslim religion, ma chai ki huncha ta bhane yo, Muslim haru ma chai, okay, now the, in Muslim religion, the use of contraceptive against the, ke bhancha ta hamro religion, hai, religion ko against ma, use garinu hudaina bhancha bhanne dharana cha, okay, ra anko hamro chai, yo, रुरल एरिया तिर गाउँ घर तिर चाहिँ के हुन्छ नि त भने हैन के सोचाइ हुन्छ त मान्छेको भने मोर ह्यान्ड मोर वर्क हैन जति धेरै पपुलेसन जति धेरै चाहिँ के हो त जनसंख्या भयो त्यति धेरै चाहिँ के हो त काम गर्न पाइन्छ काम मिल काम पाइन्छ पैसा कमाइन्छ भन्ने खालको चाहिँ के हो त भने त्यसले गर्दा खेरि हाम्रो चाहिँ के हो त सो दीज आर द के हुन त भने सम कजेस ओके व्हिच आर रेस्पोन्सिबल टु इन्क्रीज द पपुलेसन अफ ह्युमन बीइङ consequences or the problems of overpopulation ल ओके अब जनसंख्या वृद्धि भयो भने त्यसका असरहरु के होलान हैन ओके मेनली ओके द ओभरपपुलेसन मे कज द वेरियस अब हाम्रो चाहिँ के हुन्छ भने consequences which are directly or indirectly related to the human beings hai or directly or indirectly that affects the human being lai nai asar parne ho era le chai okay now the overpopulation le hune euta consequence the very important consequence that is known as the deforestation bhanchau aba hamle chai okay aba population badhdai gai rakheko cha hai tara aba basne thau bhanau aba crop land bhanu agricultural land त बढ्ने कुरो भएन जमिन चाहिँ जमिन जस्ताको तस्तै हुन्छ ओके सो अब हाम्रो चाहिँ पपुलेसन बढ्दै गयो तर चाहिँ के हो त भने त्यो चाहिँ सेटल हुने अब हाम्रो चाहिँ एग्रीकल्चरल ल्यान्ड जहाँबाट हाम्रो प्रोडक्शन हुन्छ प्लस अर्को हाम्रो चाहिँ के हो त भने खाने कुराहरु चाहिँ हैन त्यो त बढ्दैन हैन फूड रिसोर्सेस डिवाइड ओके अब यसले गर्दा खेरि के हुने भयो त भने कम्पिटिसन बढ्यो अब कहाँ गएर बस्ने त भन्दा हामीले चाहिँ के गर्नु पर्यो त भने वन जंगललाई चाहिँ के गर्छ फडानी गरेर त्यहाँ चाहिँ के हो त ह्युमन सेटलमेन्ट बनाउनु पर्यो हैन र अर्को हाम्रो चाहिँ के हो त भने के रे त्यहाँ चाहिँ क्रॉप ल्यान्ड अथवा एग्रीकल्चरल ल्यान्ड बनाउनु पर्यो खानाको लागि चाहिँ ओके सो देयरफोर द लीगल्ली एन्ड इलीगल्ली ओके द ह्युमन बीइङ डिस्ट्रक्ट अर भन्नु चाहिँ द लार्ज हाम्रो चाहिँ के हो त भने एरिया अफ द फरेस्ट ओके द्याट इज नन एज द डिफरेस्टेसन है अब यसको इन्डाइरेक्ट इम्प्याक्ट के होला हेर त डिफरेस्टेसन भयो भने द्याट मे कज द इकोलोजिकल इम्ब्यालेन्सहरू हुन्छन् होइन ग्लोबल वार्मिङ जुन अहिले भइराखेका छ होइन ओके यस्ता यस्ता ल्यान्डस्लाइडहरू भइराखेका हुन्छन् होइन ओके यसरी हाम्रो चाहिँ के हुन्छ त पोल्युसन बढ्छ ओके दिज आर द के हो त भने डिफरेस्टेसनका कन्सिक्वेन्सेसहरू फेरि चाहिँ हाम्रो चाहिँ होइन सो एउटा डिफरेस्टेसन भयो है र अर्को चाहिँ हाम्रो चाहिँ के आउँछ यसमा भने scarcity of food scarcity of food food supply hai that the food resources increase in arithmetic ratio okay so therefore that cannot support the overpopulation okay or bhanu that cannot support the population which increase in geometrical ratio haina geometrically hamro chai increase bhako population lai yo available food le chai ke hudaina ta dhanna sakdaina so that means cause the scarcity of food okay ra scarcity food ko scarcity bhayo bhane tesko impacts haru ke hunchan ta aba chai competition badcha ti competition haru ma chai hamro chai ke hun sakchan ta different aba hamro chai impacts haru desko dekhina sakchan haina okay we'll discuss later pachi garaula yesma chai hamro अनइम्प्लोयमेन्ट र यसको यसैले गर्दाखेरि हुने अनइम्प्लोयमेन्ट अनइम्प्लोयमेन्ट र त यो चाहिँ अनइम्प्लोयमेन्ट अब ओके
population increase by rakiasa, okay, Torasanki or the Rosgarika Srot or Saint Chinan, come matrix on one, okay, that may leads to the unemployment, okay. Scarcity of food bio, unemployment bio, okay. Tinirle garda heri hune vaneka ki unta vane de different types of social crimes or unsanera. Ay, social crimes, manchele khana payanan, jagir payanan, ki garneta avasai. Aina, okay, aba amrazai kere chori hune, dakaiti hune, aina, okay, ani amrazai kidnapping ma involve hune, smuggling garne, aina, okay, ista amrazai ki ota, kere social crimes may increase in the society due to the amrazai ki ota, yo overpopulation le garda. Okay, arko zai amrazai ki ota, vane lack of better education. ओके पपुलेशन धेरै भयो हैन अब हाम्रो एउटै घरमा पनि के भयो त भने चार पाँच जना छोराछोरी भयो भने तिनीहरुलाई सबैलाई बोर्डिङ पढाउन सकिदैन सबैलाई चाहिँ राम्रो एजुकेशन दिन गाह्रो हुन्छ हैन ओके एस्ता हाम्रो चाहिँ पपुलेशन बढ धेरै भयो भने ओके राम्रो एजुकेशनबाट वञ्चित हुन्छन् बच्चाहरु चाहिँ बालबच्चाहरु ओके अनि त्यस्तै गरेर हाम्रो चाहिँ के हुन सक्छ भने यो वाटर सप्लाईको केसमा पनि भन्न सक्छौ हामीले चाहिँ वाटर सप्लाई ओके नाउ वाटर सप्लाई एज द पपुलेशन इन्क्रीज है ओके the increased population or bhanu chai the available source of water okay cannot hold the ke ho ta hamro chai increased population haina so drinking water cannot properly supply to the all people haina yo pani euta chai ke ho ta hamro chai water supply ko kura haina better public health pani pa hamro chai ra better health facilities के हेल्थ बेटर हेल्थ फेसिलिटीज मा पनि चाहिँ के हुने भयो त त्यसको चाहिँ असर पर्ने भयो यसले गर्दा खेरि हैन ओके राम्रोसँग चाहिँ के हो त औषधि उपचार गर्न पाएनन् पपुलेशन धेरै भयो भने ओके नाउ सिमिलरली अब खाना छैन रोजगारी छैन ओके र यसको चाहिँ अब हाम्रो चाहिँ के हो त भने अर्को एउटा इम्पेक्ट छ ब्रेन ड्रेन भन्छौ हामीले चाहिँ हैन ब्रेन ड्रेन जुन हाम्रो नेपालमा प्राय जसो भइराखेको छ हाम्रो चाहिँ ओके द के हो त भने एजुकेटेड मेन पावरहरुको चाहिँ के हुने त प्लायन हुने के हैन अर्को देशतिर जाने त्यहाँबाट नफर्किने हैन जस्तै अब नेपालीहरु चाहिँ पढ्नलाई जान्छन् विदेशतिर त्यही बस्छन् त्यहाँबाट आउँदैनन् हैन त्यहाँ राम्रै गरिराखेका हुन्छन् ओके यो भयो भने अर्को पनि लेख्न सक्छौ हामीले चाहिँ एनवायरनमेन्टल पोल्युसन ओके नाउ ड्यू टु द अब हाम्रो चाहिँ के हो त भने हाम्रो चाहिँ यो ओभर पपुलेशन ले गर्दा हुने अर्को इम्प्याक्ट छ हाम्रो चाहिँ पोल्युसन इन्क्रीज हुन्छ नाउ डिस्कस अबाउट द कन्ट्रोल अफ ओभर पपुलेशन है अब हामीले चाहिँ के हो त भने यो ओभर पपुलेशन ले हुने ओभर पपुलेशन ले गर्दा हुने कन्सिक्वेन्सेस जुनहरु छन् नि तिनीहरुलाई कम गर्नको लागि हैन वी ह्याव टु कन्ट्रोल द ओभर पपुलेशन पपुलेशन कन्ट्रोल गर्न पर्यो र पपुलेशन देयर आर मेनी मेथड अफ methods to control the population haina okay euta ta ke cha ta bhane main important yela hamile chai dui ta kere parts ma divide garna sakchau euta cha hamro awareness program bhanau athwa chai ke ho ta bhane mass communication okay yo mass communication ma ke parcha ta hamro chai bhanda okay yesma hamile chai ke ho ta bhane aware the people haru lai chai ke garne ta bhane awareness provide garne है बाइ डिफरेंट मेथडहरुबाट भएर हामीले चाहिँ हैन बाइ द अब हाम्रो चाहिँ सम न्यूजबाट हुन सक्छ है न्यूजपेपरबाटहरु हुन सक्छन् डिजिटल मिडियाहरु हुन सक्छन् यस्ता अनेकौं चाहिँ हाम्रो चाहिँ स्ट्रीट ड्रामाहरु हुन सक्छन् हैन ओके यसले चाहिँ अब हाम्रो चाहिँ के प्रोग्रामले गर्दाखेरि के हुने भयो त भने द पीपल शुड बी अवेयर अबाउट द इफेक्ट अफ ओभर पपुलेशन है ओभर पपुलेशन भयो भने हाम्रो चाहिँ के हुँदो रहेछ त हाम्रो चाहिँ हैन एउटा फ्यामिलीमा धेरै बच्चा जन्मियो भने त्यसको असर त्यो फ्यामिलीलाई के हुने रहेछ त हैन भन्ने खालको नलेज प्रोभाइड गर्नको लागि हामीले चाहिँ के भन्छौ त्यसलाई मास कम्युनिकेसन भन्छौ ओके अर द भनु द पपुलेशन एजुकेशन शुड बी प्रोभाइडेड टु द अल अर्डिनरी हाम्रो चाहिँ पिपलहरुमा चाहिँ खाली पढ्नेलाई स्कुलमा मात्र नभएर हाम्रो चाहिँ के हो त भने कम्युनिटीहरुमा पनि के गर्न पर्यो त हामीले चाहिँ ओके दिस मास कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट ओके र अर्को हाम्रो चाहिँ के हो त भने मेन इम्पोर्टेन्ट मेथड नै के छ त भने अब यो बर्थ कन्ट्रोल छ र बर्थ कन्ट्रोल गर्ने है
अब यो बर्थ अनलेस अर भन्नु चाहिँ अनलेस एन्ड अन्टिल द पिपुल आर अवेर अबाउट द इफेक्ट अफ ओभर पपुलेसन द बर्थ कन्ट्रोल क्यान नट वर्क. होइन यो बर्थ कन्ट्रोलले मात्रै केही पनि हुँदैन होइन. ओके ल ओके नाउ टु कन्ट्रोल द बर्थ, अब बर्थ कन्ट्रोल कसरी गर्न सकिन्छ त भन्ने कुरा आउँछ. देयर आर भेरियस अब हाम्रो चाहिँ के हो त भने नेचुरल मेथड्सहरू छन् र यसमा चाहिँ नेचुरल मेथड्सहरू नेचुरल मेथड्स ओके विदाउट युज एनी काइन्ड्स अफ कन्ट्रासेप्टिभ्स ओके वी क्यान कन्ट्रोल द बर्थ, बर्थ कन्ट्रोल गर्न सकिन्छ. ओके त्यसको लागि अब हाम्रो चाहिँ के हुन सक्छन् त भने सेफ पिरियड भन्ने हुन्छ र सेफ पिरियड ओके यु नो द सेफ पिरियड. सेफ पिरियड भनेको वेन द ओभुलेसन डज नट अकर अर बिफोर एन्ड आफ्टर द ओभुलेसन होइन द्याट इज नन एज द सेफ पिरियड. ओके नाउ ड्युरिङ दिस सेफ पिरियड द सेक्सुअल इन्टरकोर्स ड्युरिङ दिस सेफ पिरियड क्यान नट लिड टु द प्रेग्नेन्सी, प्रेग्नेन्सी हुन हुँदैन सक्दैन. मेनली अब हाम्रो चाहिँ के हो त भने यो हाम्रो चाहिँ ओभुलेसन हुने अब ओभम रिलिज हुने अथवा चाहिँ हाम्रो चाहिँ के अरे के भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ डिम्ब निस्कने दिन भनेको हामीले चाहिँ जेनरली 14 दिनलाई भन्छौँ हामीले चाहिँ होइन 14th डे अफ द मेस्चुरेसन साइकल है. यो चाहिँ महिनाभरिको 14 दिनमा के हुन्छ त डिम्ब निष्कासित हुन्छ. ओके अनि अब यसो योभन्दा 5 दिन अगाडि र 5 दिन पछाडिसम्मकोलाई हामीले चाहिँ के भन्छौँ त रिस्क पिरियड भन्छौँ त्यसलाई हामीले चाहिँ होइन. ओके द सेक्सुअल इन्टरकोर्स ड्युरिङ दिस पिरियड भनेको हाम्रो चाहिँ के हो त भने यसलाई हामीले चाहिँ 9 लगेर हाम्रो चाहिँ 14th 5 जोड्दाखेरि 19 भनौँ 20 हाम्रो चाहिँ यो के हो त 9 to 19 हाम्रो चाहिँ के हुन्छ त भने होइन ओके देयर इज अ म्याक्सिमम् पोसिबिलिटी अफ द के हुन्छ त यसमा चाहिँ प्रेग्नेन्सी रहने हुने चान्स हुन्छ. ओके नाउ बिफोर 9 है 9 अगाडि र 20 पछाडि 28 पिरियडलाई हामीले चाहिँ सेफ पिरियड भन्छौँ. ओके एन्ड द सेक्सुअल इन्टरकोर्स ड्युरिङ दिस पिरियड इज सेफ ओके एन्ड द्याट लिड्स टु द कन्ट्रोल अफ बर्थ. ओके यसरी हाम्रो चाहिँ नेचुरल भ्युजमा चाहिँ हाम्रो विड्रल मेथड भयो अर्को यो चाहिँ विड्रल मेथड भन्छौँ यहाँ यो विड्रल मेथड भनेको द इजाकुलेसन अर भनौँ चाहिँ विड्र अफ पेनिस बिफोर इजाकुलेसन. ओके सो देयरफोर द सिमेन अर द भनौँ स्पर्मेटोजोआ होइन क्यान नट इन्टर्स इन्टु द भेजाइना अफ द फिमेल है द्याट इज अल्सो द एनदर पिरियड अफ द के हो त हाम्रो चाहिँ नेचुरल पिरियड यो पनि भयो. ओके नाउ द एब्सेन्टिज भन्छौँ अर्को हाम्रो चाहिँ ओके एब्सटिनेन्स भनेर हाम्रो चाहिँ ओके यसमा चाहिँ के गर्ने त भने ओके द सेक्सुअल इन्टरकोर्स ओके बिट्विन द कपल सुड बी अभोइडेड अर प्रिभेन्टेड प्रोहिबिटेड भनौँ होइन नगर्ने. ओके यस्तो चाहिँ अनि अर्को अब ब्रेस्ट फिडिङ अल्सो ब्रेस्ट फिडिङले पनि के गर्छ त यो चाहिँ ब्रेस्ट फिडिङ अल्सो इन सम एक्सटेन्ट है यो यता टोटल्ली चाहिँ होइन यो चाहिँ ब्रेस्ट फिडिङले जस्तै अब हाम्रो चाहिँ के हो त भने होइन 6 बच्चालाई ब्रेस्ट फिडिङ गराइराख्नुपर्ने भएको हुनाले त्यति बेला ओभुलेसन हुन दिँदैन अरे त्यसले चाहिँ होइन. ओके यसरी हाम्रो चाहिँ ब्रेस्ट फिडिङ इज अल्सो भेरी इम्पोर्टेन्ट के हो त नेचुरल मेथड. ओके द्याट मे कन्ट्रोल द पपुलेसन. ओके नाउ द मेकानिकल मेथड हेरौँ अब हाम्रो चाहिँ मेकानिकल मेथड्सहरूमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ कन्ट्रासेप्टिभ डिभाइसेस आर युज्ड है यो कन्ट्रासेप्टिभ डिभाइस युज्ड ओके विच प्रिभेन्ट्स द युनियन अर भनौँ चाहिँ के हो त फ्युजन अफ द मेल एन्ड फिमेल ग्यामेट होइन स्पर्मेटोजोआको र ओभमको युनियन हुन नदिने खालको हाम्रो चाहिँ के हो त भने यो मेथडलाई हामीले चाहिँ के भन्छौँ त ओके मेकानिकल मेथड भन्छौँ. ओके नाउ दिस मेकानिकल मेथड कन्सिस्ट अफ द के हुनसक्छ त यसमा चाहिँ कन्डम हुनसक्छ. ओके कन्डमले चाहिँ होइन इन केस अफ द मेल ओके नाउ द सर्भाइकल क्याप छ IUCD ओके नाउ इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस यो इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस भनेको युटेरसभित्र राखिने होइन द्याट इन कन्सिस्ट अफ द कपर टी विथ इन्क्लुड द कपर टी यो कपर टी चाहिँ युटेरसभित्र राखिन्छ होइन जसले चाहिँ के हो त स्पर्मिसाइडको काम पनि गर्छ होइन. ओके अनि त्यसपछि चाहिँ के हो त स्पर्मेटोजोआलाई फेलोपियन ट्युबतिर जान पनि दिँदैन
Okay, yes, in your check on these are the some mechanical methods. Okay, another method of the birth control is the chemical method. Okay, now this chemical method consists of the different types of chemicals like the KMnO4, potassium permanganate, was zinc sulfate, was citric acid, was lactic acid, was okay, which act as the spermicides. Spermicides when you sperms like marine, you know, okay, tell let sperms like mar. Okay, now these chemicals kills the sperms. Okay, that also check the or reduce the mobility of the spermatozoa. Okay, as well as the ova. Yes, sir, I'm thinking on the one in your relation is the acid or in Nepal. The commonly available kills on the one I'm using these chemicals. Okay, or one of the spermicides, I know, or one of pills. होइन ओरल पिल्सहरु हुन सक्छन् अथवा फर्मिंग ट्याब्लेट्सहरु हुन सक्छन्. ओके, दिज आर द के हो त यो कमल चक्की, दैट इज द फर्मिंग ट्याब्लेट्स. ओके, दैट इज यूज्ड बिफोर के हो त सेक्सुअल इंटरकोर्स. ओके, एंड कीप द दिस कमल चक्की इन्टु द वेजाइना बिफोर के हो त सेक्सुअल इंटरकोर्स. ओके, दैट प्रोड्यूस द फर्म हो नि अले. र यो फर्म ले चाहिँ के गर्छ त भने दैट kills the spermatozoa or reduce the mobility of the spermatozoa. Now the oral pills bhanne cha arko hera ta chai nilokan white cha sunaulo gulab, these are the oral pills or one that contains the different chemicals or in here hunchan. Okay, now another important method, that is the hormonal control. Okay, hormonal method. Okay, now we know that the ovulation is totally controlled by the different types of hormones in female, like especially the ke ke hunta bhanne progesterone and the estrogen. Okay, ee dui ta hormone le chai ke ho ta bhane haina they play the very important roles in the ovulation hai and the development of the ovum hai. Okay, la ani tes pachi aba hamro chai ke ho ta bhane this the hormones available in different forms are the DMPA भन्छौ, डिपोमेड्रोक्सीप्रोजेस्टेरोन एसिटेट, यसलाई जसलाई डिपो मात्रै पनि भन्छौ हामीले चाहिँ नेपालीमा भन्दा हैन 3 महिने संगिनी सुई भन्छौ, 3-3 महिनामा लगाउने हैन. दैट कन्टेन्स द हाम्रो प्रोजेस्टेरोन छ र यो प्रोजेस्टेरोन ले के हुन दिदैन त भने ओभुलेसन हुन दिदैन हैन. ओभुलेसन भएन भने अनि चाहिँ के हो त प्रेग्नेन्सी र हुने कुरो भएन. ओके, र अर्को नर्व प्लान्ट भन्ने छ, यो पाखुरामा लगाउने, त्यसमा चाहिँ के हो त 6 वटा यस्तो चाहिँ छोटा चाहिँ स्टिक लाइक स्ट्रक्चर हुन्छन यसमा यसरी चाहिँ हैन. ओके, एंड इम्प्लान्टेड इन्टु द बिलो द स्किन हैन, इन द अपर आर्म, यसमा चाहिँ लगाइन्छ जहाँबाट चाहिँ के हो त बिस्तारै हाम्रो चाहिँ के हो त यो प्रोजेस्टेरोन निस्किन्छ र यो प्रोजेस्टेरोन ले के गर्छ त ओभुलेसन नहुन दियो भने त्यहाँ पनि प्रेग्नेन्सी हुने कुरो भएन. ओके, द वेरी इम्पोर्टेन्ट एन्ड द परमानेंट, दिज आर द टेम्पोररी मेथड हुन यिनीहरु चाहिँ है. हामीले यिनी औषधिहरु भनौ इता केमिकल अथवा हार्मोन्स यिनीहरु चाहिँ खान छोड्यो भने फेरि चाहिँ के हो त प्रेग्नेन्सी हुन्छ. ओके, र अर्को छ हाम्रो चाहिँ द परमानेंट मेथड इज द सर्जिकल मेथड्स हरु छन् यसमा है. नाउ द देयर आर वेरियस सर्जिकल परमानेंट मेथड्स. ओके, बाइ व्हिच वी क्यान परमानेंटली हाम्रो चाहिँ परमानेंट मेथड अफ द फ्यामिली प्लानिङ पनि भन्छौ जसलाई हामीले चाहिँ. ओके, इन केस अफ द मेल देयर इज अ भेसेक्टोमी भन्छ, भेसेक्टोमी हैन इन मेल, मेल मा चाहिँ भेसेक्टोमी. ओके, दैट इज द भाषा डिफरेंसिया, लाइक के हो हामीले चाहिँ कट गर्दियौ, भाषा डिफरेंसिया कट गर्यौ भने स्पर्मेटोजोआ बाहिर आउन सक्ने भएनन्. ओके, अनि अर्को हाम्रो चाहिँ ट्यूबेक्टोमी भन्छ, ट्यूबेक्टोमी, ट्यूबेक्टोमी इन फीमेल, फीमेल मा यो ट्यूबेक्टोमी भन्ने हुन्छ, यो चाहिँ जसबाट हामीले चाहिँ के गर्न सक्छौ फीमेल को हैन के रे फेलोपियन ट्यूब लाई चाहिँ के गर्दिने त काट्दिने हैन, अनि त्यसपछि त्यसलाई बाँधिने र यसरी हाम्रो चाहिँ के हो त हैन देयर इज नो युनियन बिटवीन द स्पर्मेटोजोआ एन्ड ओभा. ओके, र लेप्रोस्कोपी भन्ने अर्को हुन्छ, एउटा चाहिँ लेप्रोस्कोपी इन फीमेल मै हुन्छ यो पनि. ओके, एन इन्स्ट्रुमेन्ट अर अ डिवाइस इज इन्सर्टेड इन्टु द फेलोपियन ट्यूब ओके अफ द फीमेल हैन, बाइ हु ओके देयरफोर द युनियन अर भन्नु चाहिँ बिटवीन द ओभम एन्ड द स्पर्मेटोजोआ आर चेक. ओके, यसरी हाम्रो चाहिँ के हुन्छ अन्त दिज आर द परमानेंट मेथड ओके अफ द फ्यामिली प्लानिङ व्हिच हेल्प्स टु कन्ट्रोल द ओभर पपुलेसन.